तयारीको हिसाबले हामी होइन मैले पनि एकदमै कन्ट उसमा छौँ, टिम चाहिँ एकदम उत्साहित छ। मलाई लाग्छ अब अहिलेको हाम्रो विगत एक महिनाको तयारीले, महिना हुन त धेरै भयो तयारी गर्दा, पछिल्लो समय अब एसियन स्टेट स्कुलहरूले त्यसले गर्दाखेरि रिजल्ट राम्रै दिन्छ भन्ने जस्तो लागेको छ, खुसी छ। धेरै कुरा राम्रो तयारी छ, बेटर छ, रिसोर्सेसहरू पनि परिचालन छ, सपोर्ट छ यो सबैको। त्यो बेला त्यस्तो खालको तयारी नहुँदा पनि उत्कृष्ट प्रदर्शन भएको थियो होइन। मलाई लाग्छ त्यो बेलाको एउटा अब्बल टिम थियो होइन, अहिले पनि त्यो टिम कमजोर छैन, लिडरसिपले पनि के फरक त पार्छ होइन। मलाई लाग्छ अहिलेको त्यो पनि त्यसै किसिमको भारत सरकारले रिसेप्टली होइन जित्नको लागि मात्रै जुन खालको एउटा पर्फर्मेन्स त्यो बेला भएको थियो बङ्गलादेशमा, मलाई लाग्छ रोहित लगायतको अहिलेको टिम छ, मलाई लाग्छ त्यही उत्कृष्ट प्रदर्शन दोहोऱ्याउने आशा छ। डे वानदेखि त्यही हो, खेलाडीलाई मोटिभेसन भनेको खेलाडीहरू खेलेर र खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबै कुरा भोलिको ढोका खोल्ने हो। नेपालीको भविष्य यहाँहरूको हातमा छ होइन, त्यस कारणले जुन खालको क्यानी गर्न सक्ने भनौँ न मेहनत या भनौँ प्रयास त्यसलाई चाहिँ रिजल्टमा बदल्नमा अब फाइनली भोलिको दिन इन्साइड द पेरिमिटर होइन बाउन्ड्री लाइनभित्र हामी के पनि गर्न सक्दैनौँ होइन। तपाईँ एघारजनाले गर्ने हो, त्यसलाई चाहिँ उच्च मनोबलका साथ होइन नेपालीको मनसी रुचाउने गरेर देखाउनुहोस् होइन। यी कुरालाई अब भनिरहेको छ, अब औपचारिक अनौपचारिक होइन ब्रेकफास्ट लन्च डिनरमा त्यही कुरा हुन्छ। एकदमै त्यो उत्साहित छन्, मैले दुई तिनवटा तिन चारवटै प्रोग्रामहरू अटेन्ड गरिसकेँ, सबै उत्साहित हुनुहुन्छ र सबैको एउटा कामना के छ भने हौसला बढाइरहनु भएको छ। मलाई लाग्छ जुन खालको भोलिको हाम्रो म्याचमा म्याचमा चाहिँ जुन खालको दर्शकहरूको एउटा साथ सहयोग हुन्छ त्यसले गर्दाखेरि मलाई लाग्छ ट्युकै झजलको दिने गरी हुन्छ भन्ने कुरामा मलाई लाग्छ।